नमस्कार, मङ्सिर 4 महासङ्ग्राममा स्वागत छ। म पुण्य प्रसाद हमला। हामी यति बेला स्थिर समय अवधिमा छौँ र यति बेला मतदाताले उम्मेदवारले गरेका वाचा अथवा प्रतिबद्धतालाई लेखाजोखा गर्दै कस्ता उम्मेदवार छान्ने भनेर विवेक पुर्याउने समय हो। यति बेला दलहरूले प्रचार गर्न पाइँदैन। यही बिचमा निर्वाचन आयोगले निर्वाचन अथवा मतदानको पूर्व तयारी पनि गरिरहेको छ भने सँगसँगै सुरक्षा व्यवस्थालाई मजबुत बनाइएको छ। सीमावर्ती क्षेत्रहरूमा सुरक्षा तैनाथी बढाएर गस्ती गरिएको छ भने सीमा नाका पनि सिल गरेको अवस्था छ। यिनै पेरिफेरीमा रहेर हामी बहस गर्नेछौँ। यति बेला सुरक्षा क्षेत्रका जानकार समेत रहनुभएका पूर्व डिआइजी केशव अधिकारी हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई। धन्यवाद। जुन यो निर्वाचनको सम्मुखमा छौँ, निर्वाचनलाई एउटा महाउत्सवको रूपमा लिने गरिन्छ। यसमा निर्वाचन भयरहित वातावरणमा सम्पन्न भयो, सुरक्षित वातावरणमा सम्पन्न भयो भने चाहिँ अलिक प्रभावकारी हुन्छ भनिन्छ। सुरक्षाको पाटो निर्वाचनमा निर्वाचन आयोग जत्तिकै भूमिका हो वा के हो? यहाँबाट सुरु गरौँ। समाज मतदान अब सङ्घारमा आइसक्यो होइन। यस बेला भयरहित तवरबाट जनताले मतदान गर्नको लागि, निष्पक्ष भयरहित तवरबाट मतदान गर्नको लागि शान्ति सुरक्षा एउटा प्रमुख चुनौतीको रूपमा हुन्छ। यस बेला निर्वाचन आयोग र सम्बन्धित निकायहरूले पनि यसमा अथक प्रयास गरेर होइन सुरक्षा व्यवस्थापन र प्रशासनिक बन्दोबस्तीलाई अन्तिम चरणमा पुर्याएको चाहिँ अवस्था छ। तैपनि सन्तोष गरिहाल्ने चाहिँ नि अवस्था छ जस्तो मलाई लाग्दैन। र सँगसँगै म एउटा कुरो के पनि भन्न चाहन्छु भने सुरक्षा चुनौती चाहिँ नि मैले अब देख्दिनँ। किनभने सुरक्षालाई बिथोलिने तवरबाट केही व्यक्ति तथा समूहले जुन बन्दोबस्ती गर्ने क्रममा दुर्घटना पनि भयो नि। दुर्घटना भइसकेपछि र विभिन्न ठाउँहरूबाट व्यक्तिहरू पनि पक्राउ गर्ने क्रम चाहिँ जारी भयो। त्यो हुने बित्तिकै एउटा कुरा चाहिँ नि विकसित के भयो भन्दाखेरि सुरक्षाकर्मीले सूचना चाहिँ नि डेभलप गर्यो, इन्फर्मेसनहरू डेभलप गर्यो। कुन समूह कुन लेभलको तयारीका साथ निर्वाचनलाई बिथोल्न फिल्डमा आएका छन् होइन, तिनीहरूको ब्याकग्राउन्ड के हो आदि इत्यादि सम्पूर्ण विषयहरूमाथि सुरक्षाकर्मीहरूले होइन र त्यो सूचनाहरू डेभलप गरेको कारणले गर्दा हाम्रो सूचना संयन्त्र, प्रभावकारी सूचना संयन्त्र मार्फत सुरक्षा चुनौतीको लेखाजोखा भएको छ। त्यही अनुसारको जनशक्ति, त्यही अनुसारको व्यवस्थापनमा सुरक्षा प्रशासन करेक्ट एकदम लागेको छ होइन, लागेको छ। हुन त त्योभन्दा पहिला पनि मैले तपाईँको यही निर्वाचनकै यो 7 दिनको हाराहारीमा विभिन्न मिडियाहरूमा बोल्दा मैले भनेको छु यही कुरालाई जोड दिएर विघ्न हुँदै हुन्न। सुरक्षा चुनौती सुरक्षा व्यवस्थापनमा विघ्न चाहिँ नि होइन। आन्तरिक तवरले बाहिर त चुनौती म त देख्दिनँ होइन। र चुनौती हुन्छ कोबाट त भने स्वयं नेताहरूबाटै हुन्छ। समूह छन् विरोध गर्ने। म तपाईँलाई आउँदैछु मतदानमा निर्वाचनमा चुनौती कोबाट छ भने स्वयं नेताहरूबाटै छ। किन छ त? उम्मेदवार र नेता नै चुनौती हुनु। अब अहिले के भयो भने मौन अवधि छ होइन। उशृङ्खल तवरबाट उन्मादपूर्ण अभिव्यक्ति दिन त अब रोकिया छ। 48 घन्टे यो अवधिले निषेध गरिदिएको छ। यो एउटा सरकारी निकाय र सरकारलाई चाहिँ एउटा राहत चाहिँ नि भएको छ। हेर्नुहोस् है, ती नेताहरूबाट जो गठबन्धनमा छ, जो विपक्षमा छ, शान्ति सुरक्षा राख्ने अहम भूमिका त उहाँहरूको हो नि त। सुरक्षाकर्मीले त आफ्नो तवरबाट एउटा पद्धति र अभ्यास चाहिँ नि अनुसरण गरेर गर्छ। तर मुख्य तपाईँको राज्य सञ्चालकहरू होइन, विपक्षमा रहेका जिम्मेवार व्यक्तिहरू बटै थ्रेट भयो। उन्मादमा बोलिदिने, युरोपिया रोगले चाहिँ ग्रस्त भए जस्तो होइन, जे पनि बोलिदिने। त्यसले सुरक्षा प्रतिस्पर्धा भन्दा पनि आरोप प्रत्यारोप, करेक्ट, एकअर्का विरुद्धका अभिव्यक्तिले चाहिँ चुनौती बढ्न सक्छ। अब म तपाईँलाई के भन्छु भने अब लेनदेनमा पदहरू बिकेका छन् होइन। लेनदेनमा टिकट बिक्री भएको छ। अब लेनदेनमा टिकट चाहिँ नि बिक्री कस्ता व्यक्तिलाई हामीले गरेका छन्? राम्रा पनि व्यक्ति छन्, राम्रा छन्, तर धेरै जसो चाहिँ नि ठेकदार, दलाल, पुँजीपति होइन, व्यापारी होइन, गुन्डा नाइकेहरू, यस्ता व्यक्तिलाई हामीले टिकट चाहिँ पूर्व प्रहरी अफिसर समेत
त्यो यही लाइनमा छन्। प्रहरीहरूमा आउँछु म। यसरी टिकट चाहिँ नि बिक्री भएका छन् होइन। अब अर्को कुरो तपाईँको मैले के जोड्न चाहन्छु भने सिद्धान्त र विचारको लडाइँ अब छैन। सिद्धान्त र विचारको प्रतिस्पर्धा भएको भए मतदाता पनि एकदमै सतर्क हुन्थ्यो, सिरियस हुन्थ्यो, आफ्नो पार्टीको नीति विचार तथा सिद्धान्तलाई अगाडि चाहिँ नि सार्थ्यो। अहिले त के भएको छ भन्दाखेरि स्वार्थको गठजोड भएको छ। आफ्नो विवेक चाहिँ नि मतदाताले पनि बन्दकीमा राखिसके। विवेक बन्दकीमा राखिसकेपछि उनलाई चाहिँ नि गएर लड्नु झगड्नुको त कुनै अर्थै छैन। व्यर्थमा टाउको गएर किन फोड्ने। जनतालाई यहाँ केन्द्रमा अँगालो मार्ने शीर्ष नेताहरू हक गर्दै हिँड्ने होइन, विचार चाहिँ नि कता छ, सिद्धान्त कहाँ छ, सबै छोडिसके, लत्याइसके। अनि त्यसपछि भिडाउने कसलाई त? गाउँ स्तरका जनतालाई, तल्लो तहका। यिनले बुझे अब जब चाहिँ नि पार्टीमा श्रम बगाएका होइन, भविष्य नै पार्टीलाई समर्पित गरेका व्यक्तिको विचार आदर्श नैतिकता केही पनि अब चाहिँ नि काम लाग्ने छैन। यो सबै कुरा विचार सिद्धान्त निष्ठाको राजनीति हराएपछि न झन् बढी होइन होइन, यो हराएको होइन, सम्झौता गरियो नि त होइन। जुन कार्यकर्ताहरू उम्मेदवारहरू पोलिटिकल पार्टीमा लागेका व्यक्तिहरू जसले चाहिँ नि सिद्धान्त र विचारको लागि लडाइँ लड्थे नि, त्यो त रहेन। अब मिलापत्रमा टुङ्गियो होइन, अंशबन्डा लाग्यो। अनि विवेक चाहिँ नि इमान्दार मतदाताले आफ्नो विवेक चाहिँ नि के गरे? बन्दकीमा राखे। अनि बन्दकीमा राखिसकेपछि पार्टीको शीर्ष नेताको लागि, दलको लागि किन लड्छ गएर होइन। जस्तै टिकट अघि यहाँले प्रसङ्ग उठाउनु भएको थियो, टिकट खरिद बिक्री भएको छ। केही त्यस्ता अमुक व्यक्तिहरूले टिकट किनेका छन्, उनीहरूले त स्वार्थ समूहलाई अथवा कुनै समूहलाई प्रयोग गरेर आफूले जित्न नसक्ने माहौल भयो अथवा परिस्थिति प्रतिकूल भयो भने त्यहाँनिर चाहिँ द्वन्द्व बढाउने खालको खेल गर्न सक्छ। एकदम राम्रो कुरो गर्नुभयो, एकदम राम्रो कुरो गर्नुभयो। सुरक्षा चुनौती त जुन दिन टिकट वितरण गरियो है, सुरक्षा चुनौती त्यही दिनदेखि वात्त बढ्यो। किन बढ्यो भनेर सोध्नु होला। टिकट वितरण पछि सुरक्षा के अरे सेक्युरिटी थ्रेट चाहिँ किन बढ्यो भन्ने सबैलाई आश्चर्य लाग्ला। टिकट वितरण सच्चरित्र भएका व्यक्ति, नैतिक इमानको धरातल बलियो भएका व्यक्तिले पाएका छन्? छैन। अधिकांश चाहिँ नि मैले तपाईँलाई अघि भने नि, गुन्डाले पाछन्, नाइकेले पाछन्, दलेहरूले पाछन्, दलीय दलेहरूले पाछन्, जोसँग चाहिँ नि धन सम्पत्ति छ उनले पाछन्, मुसुन्डहरूले पाछन्। यिनले पाउने बित्तिकै यी अनसेल पदहरू होइन, यी अनसेल पदहरू जब यिनले पाए, यिनले त्यत्रो खर्च गरेपछि त लगानी त उठाउनु पर्यो। किनभने व्यापार हो यो त, राजनीति त अहिले मुनाफाको व्यापार हो, लाभ लिने यो मुनाफाको व्यापार हो नि अहिले त राजनीति होइन। अब लगानी गरिसकेपछि त उर्ती पुर्ती त चाहिँ हुन्छ नै। अनि गर्ने कहाँबाट त? साम दाम दण्डभेद कहाँबाट हुन्छ? हत्कण्डा अपनाएर चुनाव जित्नु पर्यो। अनि चुनाव जित्ने बित्तिकै खर्च उठाउनको लागि पनि राज्यका महत्त्वपूर्ण अङ्गहरूमा यिनीहरू गएर गाँसिन्छन्। गाँसिसकेपछि तपाईँ हामीले बुझाएका राजस्वमाथि बसेर ब्रह्म लुट गर्ने हिजो पनि हो, आज पनि हो। यो मैले भनेको छैन, पोलिटिकल पार्टीबाट प्रवृत्तिले देखाएको छ। र त्यही पोलिटिकल पार्टीका जिम्मेवार व्यक्ति जसले पार्टीलाई चाहिँ त्याग गरेर गएका छन्, उनकै शब्द चाहिँ नि मैले सापट्टि लिएर बोलिरहेको छु। यो मेरो शब्द त होइन नि त, उनीहरूले नै बोलेको शब्द हो। त्यसले त्यहीबाट सुरक्षा चुनौती चाहिँ नि बढेको मैले फिल गरेको छु। तर अब आजको दिनमा आइपुग्दा भूमिगत समूहलाई मोहरा बनाउने अथवा भूमिगत समूह कुनैलाई चाहिँ यी हुन् चुनौती भन्नेको रूपमा देखाउने, करेक्ट हो। अनि द्वन्द्व आफै भित्रबाट बढाउने राजनीतिक चरित्र देखिया छ नेपालमा। अब अहिले आएर चाहिँ नि के एउटा राहत भएको छ सरकारलाई। सरकार त अब पोलिटिकल पार्टी नै हो, प्रशासनिक संयन्त्र र सुरक्षा निकायलाई एउटा राहत के भएको छ भन्दाखेरि अहिले उन्मादमा बोल्ने यो स्पेसलाई आचार संहिताले निषेध लगाइदियो होइन। निषेध लगाइदिएपछि कार्यकर्ताको बिचमा झडप हुने सम्भावनाहरू अहिले चाहिँ नि मौन अवधिमा त हुँदैन, हुन सक्ला निर्वाचनको दिन त हो। अब यहाँ के छ भने मौन अवधि जुन आज हो, आजको रात हो होइन, अब यसलाई चाहिँ नि अलिकति राम्रोसँग पोस्टमार्टम गर्न जरुरी छ। अब हाम्रो हेर्नुहोस् है, अब राष्ट्रिय अनुसन्धान यहीँनिर आउँदै थिए सुरक्षाकर्मी अथवा प्रशासनिक निकायको जिम्मेवारी। हजुर, सुरक्षा त्यहाँ भिडभाड हुन्छ अथवा द्वन्द्व चर्किन्छ भन्ने मात्रै हेर्ने होइन, त्यहाँ अवाञ्छित खालका चलखेल हुन्छन्, आर्थिक लेनदेन हुन सक्छन्। उम्मेदवारले मतदातालाई अथवा दलहरूले मतदातालाई आकर्षित गर्न
चलखेल गर्न सक्छन्। यो Correct. कुरालाई निगरानी गर्न पनि त चनाखो बन्नु पर्ला नि। अब हो, बन्नुपर्ने समय होइन। तपाईँकै कुरालाई म चाहिँ नि एड गर्छु। यो मौन अवधि भनेको बढी एक्टिभिटिज यही बेलामा हुन्छ, बढी चलखेल तपाईँको यही बेलामा हुन्छ होइन। चलखेल पनि कुन हिसाबले हुन्छ भन्दाखेरि त्यहाँ मतदान केन्द्रमा खटिएका कर्मचारीहरूलाई प्रभावित पार्ने अवस्था हुन सक्छ। सुरक्षाकर्मीलाई अवस्था हेरी है, फेरि अवस्था हेरी थप निर्देशनहरू दिन सक्ने अवस्था हुन्छन्। त्यसलाई त म के भन्छु भने गोप्य निर्देशनहरू, जसले चाहिँ नि उम्मेदवारलाई है तत्तत उम्मेदवारहरूलाई सपोर्ट गर्ने खालका निर्देशनहरू हुन सक्छन् होइन। पैसाको अथाह तपाईँको डेलिभरी हुन सक्छ होइन। त्यो अवस्था त विगतमा पनि थियो होइन। यो भनेको मौन अवधि भनेको असाध्यै गतिशील हुने अवस्था हो। र यो बेला चाहिँ नि तपाईँको हिजो आजको अवस्था भनेको हतियारहरू, होममेड हतियारहरू, इम्प्रोभाइज वेपन्सहरू होइन, वेपन्सहरू भित्रिन सक्ने अवस्था हो। खुला सीमा छ। हाम्रो नेपालमा के अरे लाइसेन्स प्राप्त हतियारबाट मैले थ्रेड त देख्दिनँ। तर चनाखो के हुनुपर्छ भन्दाखेरि काठमाडौँमै पनि एउटै व्यक्तिको साथबाट 6-7वटा हतियारहरू बरामद भएको त हामीले देख्यौँ नि। हो त्यस्ता व्यक्तिहरू वा अन्य जसले चाहिँ नि सरकारी मापदण्ड पुरा गरेर हतियार, सानो हतियार लाइसेन्स लिएका छन्, त्यो व्यक्तिसँगै ती हतियारहरू छ त, यो कुरा मात्रै गम्भीरतापूर्वक चाहिँ हेर्नु पर्थ्यो होइन। किनभने अहिले तपाईँको 10-15 वर्ष अगाडि, 5 वर्ष अगाडि तत्कालीन परिस्थितिका कारणले गर्दा सरकारी मापदण्ड पुरा गरेर लिएका चाहिँ नि लाइसेन्सहरू त्यही व्यक्तिसँग छ त, त्यो चाहिँ नि ठुलो शोचनीय ऊ हो। अब यी हतियारबाट चाहिँ नि लाइसेन्स प्राप्त हतियार अथवा गैर कानुनी बाटोबाट ल्याएका वेपन्सहरूको दुरुपयोग हुन सक्छ यसमा, किन टिकट वितरणमा त्यस्तै समूहहरू लिएका छन्। करेक्ट, गैर कानुनी हतियार बढी दुरुपयोग हुन्छ किनभने रेकर्डमा हुन्न होइन। अब कानुनी मापदण्ड पुरा गरेर लिएका चाहिँ हतियारहरूको के अरे दुरुपयोग चाहिँ न्यून रूपमा हुन सक्छ, तर बढी चाहिँ नि खुला सिमाना छ होइन। तपाईँको यो गएको तपाईँको लोकल इलेक्सनमा पहाडी भूभागमा चाहिँ नि हतियार बोकेर निर्वाचनलाई प्रभावित पार्न हतियार बोकेर हिँडेको सूचना हामीले पनि पाएको हो। र ती हतियारहरू चाहिँ कहाँबाट आएका थिए त? लाइसेन्स प्राप्त थिएन, इन्डियाबाट चाहिँ नि उपलब्ध गराइदिएको चाहिँ हतियार थियो होइन। ती हतियारहरूको चाहिँ नि तपाईँको प्रयोग चाहिँ हुन सक्छ। भनेपछि मतदातालाई थ्रेट अथवा एउटा चाहिँ प्रभावित पार्ने खालका अन्य गतिविधि हुन सक्छन्, जस्तै त्यहाँ हिंसा नबड्किन सक्छ, प्रभावित पार्ने गरी यो खालका गतिविधिमा पनि चनाखो बन्नु पर्यो आयोग र जीवनलाई आफ्नो ज्यानलाई जोखिममा राखेर मतदान गर्न को आउँछ होइन। तपाईँको विपक्षी मतदाताहरू होइन, जुन आफ्नो समूहका होइनन्, त्यस्तो व्यक्तिलाई प्रभावमा पार्न, डर त्रासमा चाहिँ नि पार्न होइन, मनोवैज्ञानिक दबावमा चाहिँ नि पार्नको लागि त्यस्ता हतियार चाहिँ नि प्रयोग हुन सक्छन्। र त्यो प्रयोग हुने बित्तिकै त तपाईँको त के अरे त्यो आफ्नो ज्यान जोखिममा राखेर मतदान हाल्न चाहिँ को आउँछ? त्यो एकपक्षीय हुन सक्ने अवस्था पनि हुन्छ। हामीले त विगतको मैले त मध्यावधि समेत गरेर 6वटा निर्वाचनको म त कमान्डरै भएर चाहिँ 5वटा संसदीय निर्वाचन र एउटा बाई इलेक्सनको त म कमान्डरै भएर काम गरेँ। त मेरो अनुभव पनि मैले यहाँ जोडेको हो होइन। त्यो अवस्था हुन्छ। अब यो तराईको बेल्टतिर हेर्नुहोस् है, भारतीय गाडीहरूको निर्वाध चाहिँ नि आगमन छ होइन। यो आचार संहिता चाहिँ प्रष्टीकरण सोध्नका निम्ति मात्रै भयो, पढाइ भएन भन्ने सुरक्षा निकायले व्यवहारमा देखियो। सुरक्षा निकायले अब के अरे नियन्त्रणमा लिएको पनि हामीले बुझ्यौँ। मैले हिजो छाडे अस्ति मात्रै नेपाल प्रहरीको प्रवक्तासँग एउटा निर्वाचन सुरक्षा विशेषमा बोलिरहँदा चाहिँ नि उहाँको टिप्पणी पनि मैले सुने। केही भारतीय गाडीहरू चाहिँ नि नियन्त्रणमा लिएका छन्, तर त्यो त समय घर्किसकेपछि नियन्त्रणमा लिनुको अर्थ के रह्यो होइन। किनभने ल्याउनु पर्ने कुराहरू त जो गरिसके होला। होक्स कल हुन सक्छ निर्वाचनमा, होक्स बम चाहिँ नि प्लान्ट गर्न सक्छन् होइन। यी कुरा हो। यस करेक्ट। अब अहिले चाहिँ नि तपाईँको विप्लव समूह समेत केही समूहहरूको उपस्थिति चाहिँ नि सुरक्षा निकायहरूले होइन आफ्नो सुरक्षा राडारभित्र यी समूहहरूलाई निगरानी गरिरहेको त छ।
तर केही समूहलाई चाहिँ समातिसकेपछि सुरक्षा थ्रेट वात्तै कम भएको आकलन छ। यो मेरो व्यक्तिगत विश्लेषण पनि हो होइन। सुरक्षा निकायले आफ्नो तवरले त हेरिरह होला, किनभने सूचना यति डेभलप भए जस्तो लाग्छ मलाई। अहिले चाहिँ राष्ट्रिय अनुसन्धान अथवा राज्यका संयन्त्र मार्फत आउने सूचना प्रभावकारी भयो र चुनौतीलाई चाहिँ हामी ट्याकल गर्न सक्छौँ भन्ने तरिकाले सुरक्षा संयन्त्र अघि बढिरहेछ भन्ने खालको कुरा छ। यो मैले भन्न खोजेको सूचना राष्ट्रिय अनुसन्धान विभागको कारणले गर्दा डेभलप भयो कि होइन, नेपाल प्रहरीको आफ्नो प्रयासले भयो कि, त्यो एउटा पार्ट भयो। तर जोबाट भए तापनि यो त चारैवटा सुरक्षा निकायको विषय हो नि त होइन। जसलाई मैले पटक पटक के भन्छु भन्दाखेरि सूचना संयन्त्रहरूलाई हामीले जहिले पनि प्यारालाइज अवस्थामा राख्यौँ। हेर्नुहोस् है, अब एउटा व्यक्तिलाई त्यसमा त शासक प्रशासकको दबाब छ हो। म तपाईँलाई भन्दैछु करेक्ट। म भन्छु तपाईँलाई धेरै टाढा किन जाने, भारतमा पनि कुनै एउटा कुख्यात अपराधीलाई समाउनको लागि, टेररिस्टलाई समाउनको लागि के अरे इन्डियन गभर्मेन्टले इन्टेलिजेन्समा कति लगानी गरेछ ल हेर्नुहोस् त, सुरक्षामा कति लगानी छ होइन। एउटा ओसामा बिन लादेन होस् कि अस्ति भर्खर चाहिँ नि तपाईँको उसमा के अरे अरब कन्ट्रीमा चाहिँ नि अमेरिकन के अरे ड्रोनले चाहिँ नि एटेक गरेको व्यक्ति होस्, तिनको बारेमा सूचना लिन त अर्बौं डलर चाहिँ नि खर्च गर्यो नि। अब हामीसँग राज्यको स्रोत साधनको त्यो अवस्था त नहोला, तर अन्य क्षेत्रलाई चाहिँ नि कटौती गरेर यो क्षेत्रलाई प्राथमिकतामा राख्न त सकिन्छ नि त होइन। अब दरबन्दी थप्यो, आफ्नै मान्छे हुन्छ र त्यो आफ्नो मान्छे नियुक्ति गर्ने बित्तिकै त्यो फिल्डमा जाँदैन, अध्यक्ष चाहिँ नि हैसियतमा उसलाई घरमा राखिन्छ, आफ्नो लोकल कमारो बनाएर चाहिँ नि राख्ने छ नि त प्रचलन अहिले पनि छ। खोइ अस्ति चाहिँ नि सुरक्षा निकायका चाहिँ नि के अरे घरेलु कामदार त हटायो, कहाँबाट हट्या छ? केही सुरक्षा कर्मचारीहरू जो बोलेनन्, जसले चाहिँ नि प्रतिकार गरेनन्, तिनको घरबाट मात्रै हट्या हो नि। जिउका त्यौँ छ, केही कुनै चिजको कमी चाहिँ नि भए जस्तो लाग्दैन। इन्टेलिजेन्सलाई संयन्त्रलाई प्रभावकारी रूपमा प्रयोग गर्न अथवा उपयोग सूचना संयन्त्रलाई अब नेपाल प्रहरीसँग, सशस्त्र प्रहरीसँग, आर्मीसँग अथाह होला तपाईँको स्रोत साधन होला, लाठी होला, तपाईँको असभाव होला, बुलेट्सहरू होला, हतियार होला, जम्मै चिज होला, सूचनै छैन। तपाईँ त्यो संयन्त्र लिएर के गर्नुहुन्छ? ती एउटाले चाहिँ नि निर्वाचन के अरे बुथ यहाँ छ, तपाईँसँग सुरक्षाकर्मी छ, बेक फोर्स छ, सबै छ, ऊ त्यही घरमा बसेर चाहिँ नि टेररिस्टहरूले अथवा बिथोल्ने समूहले चाहिँ नि प्लानिङ गरिरहेछ। अनि सूचना भएन भने त्यसको चाहिँ नि के अर्थ रहेर गभर्मेन्टले आउने दिनहरूलाई पनि ध्यानमा राखेर होइन, चुनौतीहरूलाई ध्यानमा राखेर यो फोर्सलाई चाहिँ नि इन्टेलिजेन्स को क्षेत्रमा काम गर्ने फोर्सलाई दरिलो चाहिँ नि बनाउनु पर्छ। जनशक्ति त कति होला र मलाई लाग्छ 4000 पनि नाग्या छ कि छैन, छ जस्तो मलाई लाग्दैन। भन्नाले यो सुरक्षा चुनौतीका बीच पनि निर्वाचन भयरहित वातावरण बनाउन उपलब्ध स्रोत साधनलाई अधिकतम चाहिँ प्रयोग गर्नु पर्यो। जस्तो धमलाजी भोलि छिटपुट चाहिँ नि वारदात चाहिँ हुन्छ, हेर्नुहोस्, छिटपुट वारदात भन्ने त्यो 100% त अब हुनै सक्दैन, छिटपुट वारदात होला, तर हो त्यही कुरालाई पनि तपाईँको संज्ञानमा लिन, जानकारीमा लिन है, त्यो कुरालाई पनि संज्ञानमा लिनको लागि कहाँ कस्ता उम्मेदवार छन्, के हुन सक्छ भन्ने कुरालाई पनि हो आजैदेखि सूचना चाहिँ नि डेभलप गर्नु पर्यो। र यसमा के हुन्छ भन्दाखेरि ल ठिक छ, राज्यले सुरक्षा निकायमा लगानी गरेन होइन, जहिले पनि सुरक्षा निकायलाई अपाङ्गता सरह चाहिँ नि छोडिदियो होइन, त्यसलाई बेवारिसे चाहिँ नि छोड्यो, जुनसुकै गभर्मेन्ट आए पनि होइन। अब त्यो त गर्यो ल, सरकारले गर्यो, तर जनताले पनि आफ्नो सक्षम र योग्य उम्मेदवार चुन्नको लागि र शान्ति सुरक्षाको अवस्था सुनिश्चित गर्नको लागि, मतदान गर्नको लागि त त्यो अवस्था त हुनु पर्यो नि। जनताले त्यस्ता कुनै सूचना छन् भने हो यस तुरुन्त चाहिँ नि इमिडिएटली दिनु पर्यो। अब अहिले त कस्तो मैले त सुन्छु, अब तपाईँको सूचना डेभलप गर्ने त वाकिटाकी पनि हो नि हाम्रो। अब नेपाल प्रहरीले माग्यो, सरकारले दिन सक्दिन भन्ने कुरो मैले न्युजमा चाहिँ नि पढेको थिएँ। मोबाइल प्रयोग गर्नुहोस् भन्यो, नेटवर्क चाहिँ नि कहाँबाट तपाईँको के अरे सबै ठाउँमा त समाउँदैन। फेरि अहिले के भएको छ भन्दाखेरि सरकारले त त्यो उर्दी गर्यो, मोबाइल आफ्नो प्रयोग गर्नु, त्यो त व्यक्तिगत हो नि, कि त्यो विश्वसनीय, भरपर्दो र सुरक्षित होला। अहिलेको तपाईँले अघि पनि अनौपचारिक उसमा चाहिँ नि तपाईँले भन्नुभयो डिजिटली
प्रचार प्रसार यति डिजिटली आक्रमण के अरे मा चाहिँ नि छ होइन, डिजिटली चाहिँ नि यति आक्रामक छन् होइन, निर्वाचनका गतिविधिबारे चाहिँ नि सुसूचित गर्नको लागि होइन, पदाधिकारीहरू जो चाहिँ नि निर्वाचनमा उठेका छन् उम्मेदवारहरू डिजिटली आक्रामक रूपमा यिनीहरू प्रस्तुत चाहिँ नि भएका छन्। सुरक्षा संयन्त्रलाई डिजिटल प्रविधि मार्फत सूचनाको आदान झन् तिनीहरूलाई ब्याक गरिरहेछ एउटा आक्रामक एउटा पाटो हो त्यो सुरक्षा। आक्रामक तवरबाट एउटा समूह अगाडि बढ्ने डिजिटली प्लेटफर्मलाई चाहिँ प्रयोग गर्दै अब सुरक्षा निकायलाई त्योभन्दा 1 स्टेप अगाडि राख्नु पर्नेमा 2 स्टेप चाहिँ नि विथड्रको चाहिँ नि अवस्थामा छ। यो किन संवेदनशील छ भन्दाखेरि पुण्यजी अहिले मैले अध्ययन गरेको थिएँ 87% नेपाली जनता नेटसँग आबद्ध छन्, 96% नागरिकको हातमा मोबाइल छ। यसरी डिजिटल प्लेटफर्ममा मतदाता भन्नुस् कि अपराधी भन्नुस् कि मुसुण्ड भन्नुस् कि नागरिक समाजका अगुवा भन्नुस् कि बुद्धिजीवी भन्नुस् कि पोलिटिकल पार्टीका पदाधिकारीहरू भन्नुस् कि होइन, यिनीहरू डिजिटली प्लेटफर्ममा तपाईँको सक्रिय छन्। नेपाल प्रहरीलाई पनि त्यो गतिमा चाहिँ नि अगाडि बढाउनु पर्थ्यो। अब अहिले त मोबाइल पनि तैँले आफ्नो प्रयोग गर भन्ने आदेश भएको छ भनेर न्युजमा पनि आयो। र अर्को कुरो तपाईँको यो सेवा गाडीकै हरेक पूर्वाधारकै कुरो गर्नुपर्दा जोडजाम गरेर चलाउनु पर्ने अवस्था छ। निर्वाचन आयोगले खर्मौको यो निर्वाचन महोत्सव भन्दै गाडी चढ्नु पर्ने फेरिरहनु पर्ने अवस्था छ भने सुरक्षा संयन्त्रले मागेको जगेडाको गाडीमा गस्ती गर्नुपर्ने अथवा सुरक्षा पहरेदारी गर्नुपर्ने अवस्था छ। एउटा नेताजीले चढ्ने 4 करोड 5 करोड पर्ने गाडी एउटा जिल्लालाई दियोस् त, एउटा त्यो रकमको गाडी चाहिँ नि जिल्लालाई दियोस् त, सरकारसँग माग्नै पर्दैन होइन। हाम्रो सुरक्षाकर्मी चढ्ने गाडी त कति होला 20-30 लाखसम्म होला बढीमा होइन, 25-30 लाख होला त कतिवटा आउँछ भन्नुहोस् त 5 करोडको गाडी। अब उहाँहरूको लागि अर्थले दिल खोलेर बजेट दिन्छ, त्यो ध्रुव सत्य हो। नेताजीहरूको लागि अथवा प्रभावशाली पदाधिकारीको लागि सुरक्षा चुनौतीको सामना गर्ने अथवा सुरक्षा व्यवस्थालाई मजबुत बनाउने भनेको अघि भनेको हामीले पूर्वाधार सँगसँगै मानसिकताले पनि हो। मानसिक रूपमा एकदम तयार हुने संयन्त्रलाई राजनीति घुसाएर अथवा हरेक पूर्वाधारयुक्त बनाउनलाई पनि कन्जुसाइ गरेर मोरलले चाहिँ एकदम कमजोर बनाएपछि त त्यसले काम गर्ने अथवा त्यसले दिने नतिजा त अलिक प्रभावकारी नहोला नि, हुँदैन। अनि एउटा अनि तपाईँको पुण्यजीलाई म के भन्छु भने अब विगतको निर्वाचनहरूलाई हेरेर होइन, यो अहिले त हामी शान्ति सुरक्षाको सवालमै डिस्कसमा छौँ नि, विगतहरूका निर्वाचनलाई हेरेर होइन, त्यो बेला तपाईँको यो शान्ति सुरक्षा राख्ने सवालमै भोलिको लागि विगतका निर्वाचनलाई नजिरको रूपमा हेरेर होइन, तपाईँको त्यो बेला भएका प्रशासनिक व्यवस्थापन र सुरक्षा बन्दोबस्तीहरूमा खामियाँ के थियो त, कमजोरीहरू के थियो हो, त्योलाई विश्लेषण गरेर मतदान स्थलको पुनरावलोकन चाहिँ गरियो कि गरिएन होइन। भौगोलिक अवस्थाकै कारणले गर्दा बिथोलिएका ठाउँमा होइन हामीले चाहिँ दृष्टि पुर्याउन सक्यौँ कि सकेनौँ होइन। अनि मतदान गर्न जाने मार्ग जहाँबाट मतपेटिका र व्यक्तिहरू अपहृत भए, अपहरणमा परे, त्यस्ता चाहिँ नि मार्गहरूलाई हामीले चाहिँ नि निगरानी गर्यो कि गरेनौँ, वा त्यो मार्गलाई चाहिँ नि अन्यत्र कुनै सुरक्षित ठाउँमा मतदान केन्द्र राख्ने विकल्प चाहिँ नि खोज्यो कि खोजेनौँ। र त्यो बेलाको सुरक्षा बन्दोबस्ती र प्रशासनिक व्यवस्थापनमा भएका मेरिट र डिमेरिट दुईटै कुराहरूको बारेमा आफ्नो चाहिँ नि के अरे एकीकृत रूपले विश्लेषण विवेचना गरियो भने यो क्षेत्रमा चाहिँ नि काम गरिरहेका चाहिँ नि विज्ञ भनिएका व्यक्तिहरू, जानकार भनिएका व्यक्तिहरूसँग पनि सल्लाह सुझाव लियो कि लिएन, यो कुराहरूको चाहिँ नि महत्त्व पनि भोलिको दिनमा देखिन्छ होइन। त्यो गरिएन, सायद अब सरकारले त गरेन जस्तो त मलाई लाग्दैन, तर गरेको भए राम्रै हो होइन, त भोलि त थाहा हुन्छ नि होइन। एउटा कुरो यो, अर्को कुरो चाहिँ नि एउटा राम्रो थप चाहिँ नि प्लस पोइन्ट चाहिँ नि के भएको छ भन्दाखेरि तपाईँको जस्तो विगतमा त 130-135 समूह पनि थिए नि त होइन, भूमिगत
तवरबाट 130-35 समूह पनि थिए, विभिन्न समिति बन्यो शान्तिपूर्ण राजनीतिमा हो आएका समूहका कारण पनि चुनौती अलि कम भएको कम हो। म त्यो भन्छु। किन त भन्दाखेरि किन ती समूहहरू चाहिँ नि पलायन भए, मूलधारमा आए भन्दाखेरि र भोलिको दिनमा पनि चुनौती किन देखिन्न भनेर मैले टिप्पणी गर्न खोजेकै यही हो विजय। अहिले के भएको छ भन्दाखेरि लामो द्वन्द्व देखिसके। हिजोका भूमिगत समूहमा भएका व्यक्ति वा अहिले त म के भन्छु भने यो सम्झेको बेलामा अहिले अस्तित्व रक्षाको लागि हो यो 20-25 जना 23 जना कति 30 जनाको समूहहरू सरकारी आँकडामा आएको छ नि, तपाईँको विरोध गर्न सक्ने होइन, बिथोल्न सक्ने। यो कुनै समूहमा एउटा व्यक्ति मात्रै पनि छ। यिनीहरूको के हो भने अस्तित्वको लडाइँ हो। अब विप्लव समूह पनि त टुट्दा टुक्रिँदा कहाँ पुगिसक्यो होइन। अस्तित्व देखाउनको लागि यिनीहरूले आफ्नो चाहिँ नि चलखेल चाहिँ हुन सक्छन्, त्यसमा राज्य संयन्त्र चनाखो हुनु पर्यो। करेक्ट। सरकारले यिनीहरूलाई क्यास गर्न सकोस् र त्यहाँ राज्यका महत्त्वपूर्ण अङ्गहरूमा यिनलाई आसीन चाहिँ नि गराइदियोस् भन्ने यिनलाई अस्तित्वको लडाइँ छ के। नभए यो अवस्था चाहिँ छैन, किनभने द्वन्द्वको लामो अवधि ती समूहमा काम गर्नेहरूले देखिसके होइन। र यिनीहरूको चाहिँ नि त्यसरी काम गर्ने इच्छुक व्यक्तिहरू पनि अहिले को उत्साह देखिँदैन र यी कार्यकर्ताहरूमा आर्थिक विचलन पनि देखियो र यिनीहरूले आशातीत कार्यकर्ता भर्ती गर्न सकेनन् होइन। यी विभिन्न कारणले गर्दा पनि यी समूहहरू चाहिँ नि अहिले सरकारको विरोधमा चाहिँ नि अगाडि आउने के अरे अवस्था निष्क्रिय भएको हो भन्ने मलाई लाग्छ। केही ठाउँमा यो चाहिँ उम्मेदवार केही चाहिँ त्यस्ता खालका समूहले अलिकति थ्रेट पुर्याउन सक्ने अथवा प्रभावित पार्न सक्ने आकलन गर्दै गर्दा भित्रै पनि सुरक्षा संयन्त्रको मौनता, कर्मचारी खटाइएका स्थलगत कर्मचारीको मौनता र केही उम्मेदवार अथवा दलप्रतिको आसक्तिले पनि द्वन्द्वलाई चाहिँ सृजना गर्छ भन्ने राम्रो कुरो गर्नु एकदम। अहिले के छ भन्दाखेरि सुरक्षा कर्मीहरूको झुकावको बारेमा कुरा गरिन्छ नि। सुरक्षा कर्मीहरू हो विगतमा म भन्छु विगतमा सुरक्षा कर्मीहरू छानी लगेको पनि हो। तर उहाँहरूलाई म के भन्न चाहन्छु भने अहिलेको निर्वाचन त अब सङ्घारमै आइसक्यो। अहिले मैले बोलेर केही अर्थ रहन्न। आउँदा भविष्यका निर्वाचनहरूमा पनि पोलिटिकल पार्टीका नेताजीहरूले दलहरूले चाहिँ नि सुरक्षाकर्मी हाम्रो यो व्यक्तिलाई लग्यौँ भने निर्वाचन उसले चाहिँ नि हाम्रो पक्षमा पार, यो भ्रममा नपरे हुन्छ। किनभने सिटिङ गृहमन्त्री झापाबाट हारे होइन, सुरक्षा संयन्त्र त सबै उहाँको पछि थियो नि त। खोइ त सिटिङ गृहमन्त्री पनि त हारे हो। त्यसले गर्दा यो अवस्था छैन। अब यो चाहिँ नि भ्रममा नपरे हुन्छ कोही पनि होइन। उही एकाध चाहिँ नि यत्रो तपाईँको खट्या छ नेपाल पुलिसकै कति 70,000 कति खर्क हो, त्योबाट 1-2 जना त्यस्ता चाहिँ नि गैर व्यावसायिक प्रहरी निस्किलान्, त्यसलाई त गणना नगरी पनि हुन्छ होइन। अनि अर्को कुरो तपाईँले भन्नुभयो, असाध्यै सान्दर्भिक कुरो गर्नुभयो। कुन कर्मचारी यस्तो छ मलाई देखाइदिनुहोस् जो चाहिँ नि सङ्घ संस्थासँग चाहिँ नि पोलिटिकल पार्टीहरूसँग चाहिँ नि आबद्ध नभएको होस्। कुन छ ल मलाई देखाइदिनुहोस् त। 2-4 होला, त्यो पनि अब यदि केलाउँदै जाने हो भने। कोही पनि छैन, बाँकी नै छैन। उनीहरूले डिक्टेट गर्छ, सुरक्षाकर्मी यो लैजाँदा ठिक हुन्छ भन्छ। नेतालाई डिक्टेट गर्छ त्यो कर्मचारीले। सङ्घ सङ्गठनका चाहिँ नि अध्यक्षहरूको तिनका चाहिँ नि हाउभाउ जेस्चर हेर्नुहोस् त, कति घमण्ड चाहिँ नि पालेर बसिया छ तिनीहरू। सरकारले त बेला बेलामा अहिले उच्च पदस्थ प्रशासकहरू जो निवृत्त हुनुहुन्छ उहाँहरूले त आफ्नो पालामा त केही गर्न प्रशासनिक संयन्त्रलाई दुरुपयोग गरेर पनि आफ्नो पक्षमा मत पार्न सकिन्छ भन्ने भ्रममा हो सकिन्छ। दल र उम्मेदवार छन्। अहिले चाहिँ नि अहिले 1-2 वटा के अरे मतदान अधिकृतहरूलाई निर्वाचन आयोगले कारबाही गरेको त देखिएको छ होइन। हुन त त्यो कुनै उसमा होइन, मतदान स्थलमा चाहिँ नि के अरे गैर चाहिँ नि जिम्मेवार काम गरे भनेर होइन, त्यो उनीहरूको व्यक्तिगत आचरणका कारणले चाहिँ नि कारवाही भए भन्ने मैले न्युजमा हेरेँ। तर त्यस्ता व्यक्तिहरू छन्। निर्वाचन आयोगको पनि नोटिसमा त होला होइन। निर्वाचन आयोगले चाहिँ नि अलिकति म त यो के पनि भन्न चाहन्छु भने अब बेला पनि गइसक्यो, तर अनुसन्धानमा रहेका पोलिटिकल पार्टीहरू नेताहरूले जसले आचार संहिता हिजो उल्लङ्घन गरे, अनुसन्धानको विषय त छ नि, त्यस्ता व्यक्तिहरूलाई निर्मम कारवाही चाहिँ नि गर्नुपर्छ। स्पष्टीकरण, तपाईँको के अरे चेतावनी, ध्यानाकर्षण, जरिवानासम्म
स्पष्टीकरण, चेतावनी, ध्यानाकर्षण, जरिवानाले केही हुनेवाला छैन। जरिवाना त तपाईँ 10औं लाख चाहिँ तोकिदिनुहोस् न, तुरुन्त दलेहरू आएर तिर्छन्, उनीहरूले तिर्नै पर्दैन। दलेलाई एक कल गर्ने बित्तिकै दलेले आएर चाहिँ तिर्दिन्छ। यहाँ त पोलिटिकल पार्टीका जिम्मेवार नेताहरूको विवाह, छोराछोरीको विवाह, वर्तमानको खर्च त एक कलमा दलेहरूले आएर तिरेको चाहिँ नि देखा छैन। बिचौलिया संयन्त्रले सबै कुरा करेक्ट। मैले त आफैले देखेको छु तपाईँको लाखौँ लाखको चाहिँ नि के अरे बिलहरू चाहिँ पे गरेको त मैले त आफ्नो आँखाले देखेको छु। अब यहाँ भन्ने कुरो भएन। त्यो यो अवस्था छ होइन। निर्वाचन आयोग चाहिँले निर्मम प्रहार चाहिँ यिनीहरूलाई गर्नै पर्छ। तर अब भनिन्छ यो मतदाताको पनि त हो नि, मतदाता विवेकी भए अथवा मतदाताले स्वयं निर्णय गर्न सके भने त अरू खालका चलखेल त रोकिन्छन्। अहिले त मतदाताको हातमा हो नि। पुण्यजी मैले भने त्यही त, सार्वभौम नै जनता हो, तर जनतै बिकेछन्। के गर्नुहुन्छ? मैले भनिनँ अघि, निष्पक्ष, निर्भीक, इमान्दार, नैतिक स्तर बलियो भएका मतदाताले आफ्नो विवेकलाई बन्धकमा राखिसके। किनभने तपाईँको सैद्धान्तिक वैचारिक लडाइँ नै छैन, सिद्धिको अङ्कमाल गरिदिए। उनलाई मनमा छ होला हिजोसम्म चाहिँ नि कम्युनिस्ट पार्टीको ब्यानर चाहिँ नि के अरे बोकेर हिँडेको, डेमोक्रेटको ब्यानर बोकेर हिँडेको होइन, तपाईँको जीवन नै चाहिँ नि पोलिटिक्सको लागि चाहिँ नि समर्पण गरेका व्यक्तिको सङ्ख्या त छ नि। तिनले बिचारा विवेक चाहिँ नि बन्द गर्नु परेन? उसले चाहिँ नि रुख चाहिँ नि ब्याकग्राउन्डको व्यक्तिले के अरे लेफ्टको चाहिँ नि लोगो लाएर हिँडेको छ, लेफ्ट ब्याकग्राउन्डकोले तपाईँको रुखको लोगो के अरे लाएर हिँडेको छ। मनले चाहिँ नि माने होला र, तर के गर्नुहुन्छ? शीर्ष नेताले गला गला मिलेपछि उहाँहरूले चाहिँ नि विवेकलाई बन्धकमा राख्यो। तपाईँको कुरा मैले त्यही भन्न खोजेको, जनता हो सार्वभौम, तर जनताले आफ्नो मताधिकार प्रयोग गर्नको लागि आफ्नो बिचारा विवेकलाई नै बन्धक चाहिँ नि राखिसकेको अवस्था छ। तर पनि निर्वाचन त सम्पन्न गर्नै पर्यो। इमान्दार र योग्य नेताहरूलाई त चुन्नै पर्यो होइन। त्यो सवालमा उहाँहरूले अब अहिलेलाई अब सिद्धान्त र विचारलाई चाहिँ नि तपाईँको पिँधमा राखेर होइन, सिद्धान्त विचार जे भए पनि अब पिँधमा राख्नै पर्यो त। विवेकलाई बन्धक राखेर निर्वाचनलाई शान्तिपूर्ण तवरबाट सम्पन्न गर्नको लागि उहाँहरूको पनि उपस्थिति, भूमिका र उहाँहरूको चाहिँ नि सानो सूचना पनि गभर्मेन्टको लागि चाहिँ नि ठुलो हामी अन्त्यमा छौँ। आजैदेखि चलखेल हुन सक्छ, विभिन्न खालका मलमलाइजा लगायतका गतिविधि। यसलाई रोक्नको निम्ति र भोलि भयरहित वातावरण बनाउन कुन कुन निकायले ककलले के भूमिका निर्वाह गर्छ? सबैले बुझ्ने गरेर म के भन्छु भने, सबैभन्दा पहिला त सूचना डेभलप गर्नु पर्यो। दोस्रो कुरो, शीर्षस्थ नेताहरू जीवहरू इमान्दार हुनु पर्यो, सुरक्षाकर्मीलाई सहयोग गर्नु पर्यो, राज्यलाई सहयोग गर्नु पर्यो होइन। तेस्रो कुरो, गत निर्वाचनको तुलनामा यो निर्वाचनमा मदिरा र मासुको बिक्री चाहिँ नि तपाईँको वात्तै बढ्या छ। 30% चाहिँ नि बढ्या थियो लोकल निर्वाचनमा। मैले यो डेटा चाहिँ नि त्यही बिक्री के अरे व्यवसायी सङ्घबाटै लिएको मैले हिजो है। उहाँहरूले के भन्नुहुन्छ, 30% चाहिँ नि बढ्या थियो, अहिले चाहिँ 40 को हाराहारीमा मेरै पनि दोकानबाट बिक्री चाहिँ नि भएको छ भन्नुभएको छ होइन। किनभने यो मदिरा चाहिँ नि सेवन गरेर चाहिँ नि व्यक्ति प्रयोग गर्दा ठुलो घातक चाहिँ नि परिणामहरू हामीले देखेका छौँ होइन। यी कुराहरूलाई मात्रै चाहिँ नि इमान्दारीका साथ हेऱ्यो भने, अब कुराहरू त धेरै छन् होइन, अब समयले दिन्न, यी कुराहरूलाई मात्र पनि हेऱ्यो भने होइन, तपाईँको सूचना संयन्त्रको भरपर्दो चाहिँ नि परिचालन होइन, सुरक्षा कर्मीहरूको निगरानी, सघन निगरानी, पोलिटिकल पार्टीका शीर्ष तथा जिल्ला लेभलका नेताजीहरूको चाहिँ नि इमान्दारिता होइन, कमिटमेन्ट र मदिराजन्य पदार्थहरूको चाहिँ नि बेचबिखन र आज राति चाहिँ नि म्याक्सिमम नसुतेर भए तापनि सूचना संयन्त्र गर्नको लागि सुरक्षाकर्मीहरू चाहिँ नि बढीभन्दा बढी परिचालन भयो भने भोलि चाहिँ नि निर्वाचन चाहिँ नि भयरहित चाहिँ सम्पन्न हुनेमा दुविधा होला जस्तो मलाई लाग्दैन। हस्, यो समय र संवादको लागि धन्यवाद। पक्कै पनि निर्वाचनको सङ्घारमा छौँ हामी। निर्वाचन यो महाउत्सव हो। हरेक मतदाताले विवेकशील भएर मतदान गर्नुपर्ने अवस्था आएको छ, किनकि विचारभन्दा माथि देश र सिद्धान्तभन्दा पनि कस्ता उम्मेदवार र योग्य, कुन उम्मेदवार योग्य छन् भनेर उम्मेदवार छान्नमा एक दिन विवेक पुर्याइयो भने 5 वर्ष गुनासो गर्नुपर्ने अवस्था आउने छैन। यतातर्फ सबै सचेत र चनाखो बन्नुपर्ने आवश्यकता छ र निर्वाचन भयरहित वातावरणमा सम्पन्न गराउन राज्यका संयन्त्रले भूमिका खेलुन्, दलहरू इमान्दार हुन्। हामी यही अपेक्षा र आशा गर्दै अहिलेलाई भने
बिदा चाहन्छौँ। प्राइम टाइम्स टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।